नमस्ते सबैजनालाई वेलकम ब्याक टु सेभ पडकास्ट हामीले यस एपिसोडमा एयर पोल्युसनको बारेमा डिफ्रेन्ट टपिक्सहरूमा रहेर चाहिँ हामीले कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग दुईजना दिग्गजहरू जोडिनु भएको छ यस कन्भर्सेसनलाई अगाडि बढाउनको लागि। लेट मी इन्ट्रोड्युस आवर गेस्ट। सुरुमा वी हेभ भूपेश अधिकारी सर। नमस्ते सर, वेलकम टु आवर पडकास्ट। सो भूपेश सरको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ सिनियर एयर क्वालिटी स्पेसलिस्ट र क्लाइमेट एक्सन लिड ICIMODमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ। त्यसै गरी वी हेभ डाक्टर मनिषा सिंह। नमस्ते म्याम। उहाँ चाहिँ अहिले असिस्टेन्ट प्रोफेसर र हेड अफ डिपार्टमेन्टको रूपमा काम गर्दै हुनुहुन्छ काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्समा। थ्याङ्क यू सो मच म्याम फर यर टाइम। सबैजना के अरे एकदमै बिजी स्केड्युल भए तापनि हामीसँग चाहिँ जोडिनु भयो यस कन्भर्सेसनको लागि। सो बेसिकली हामीले चाहिँ एज अ एयर पोल्युसनको डिफ्रेन्ट ऊहरूमा रहेर कुरा गर्छौँ। मैले चाहिँ एयर पोल्युसन भनिराख्दाखेरि अलवेज एउटा क्वेसन चाहिँ सबभन्दा सुरुमा के आउँथ्यो भने काठमाडौँ पोल्युटेड हो कि नेपाल पोल्युटेड हो भनेर। कि जहिले पनि न्युजमा कहिले काठमाडौँ पोल्युटेड भनेर आउँथ्यो, नेपालकै वर्ल्डको 1 नम्बरमा कहिले नेपाल पोल्युटेड भनेर आउँथ्यो। सो वाट इज दिस, नेपाल पोल्युटेड हो कि काठमाडौँ पोल्युटेड हो? यहाँबाट सुरु गरौँ न। फर्स्ट अफ अल थ्याङ्क यू फर रिचिङ आउट टु ICIMOD होइन, अनि इन्भाइटिङ मी। ग्रेट क्वेसन। बोथ होइन, अनि अब डिपेन्ड्स, किनभने एयर पोल्युसन कुनै दिन कता पोल्युटेड हुन्छ, कुनै दिन कता। तर पहिला चाहिँ अब साइन्टिफिक एभिडेन्सहरू नहुँदाखेरि इट सिम्स लाइक सहरहरू प्रदूषित होइन। तर अहिले हामीसँग वी हेभ इनफ डेटा टु सो एट टाइम्स होइन, नेपाल बाहिर, काठमाडौँ बाहिर इज मोर पोल्युटेड देन काठमाडौँ, एन्ड एट टाइम्स काठमाडौँ इज मोर पोल्युटेड देन रेस्ट अफ देन अरू पार्ट्स अफ द कन्ट्री। तर समग्रमा भन्नुपर्दाखेरि अपार्ट फ्रम माउन्टेन एरियाज, त्यो माथि हाई अल्टिट्युड हिमालयसतिर इक्वली पोल्युटेड छ भनौँ। ओके सर चाहिँ आई थिङ्क ट्राभल पनि डिफ्रेन्ट ऊहरूमा ट्राभल पनि गरिराख्नुहुन्छ हजुर। चाहिँ इज देयर एनिथिङ जहाँ चाहिँ हजुरले ठ्याक्क यो कुरा चाहिँ भिजिबली नै देख्नु भएको छ कि एयर पोल्युसनको यहाँ चाहिँ भनौँ न इम्प्याक्ट चाहिँ यसरी भएको रहेछ भनेर? इज देयर एनिथिङ कतै नोटिस गर्नुभएको छ सरले? अब यस्तो छ, अब एयर पोल्युसनको उसमा देयर आर भिजिबल पोल्युटेन्ट्स, देयर आर इन्भिजिबल पोल्युटेन्ट्स, बोथ आर इक्वली डेन्जरस टक्सिक होइन। अब भिजिबल पोल्युसनको एउटा फाइदा चाहिँ इट अलर्ट्स पिपल। बाटोमा हिँडिरह बेला एउटा गाडीले कालो धुवा फाल्यो भने पिपल अटोमेटिकली होइन ब्रिङ देयर ह्यान्डकर्चिफ, अनि अब यसो दे ट्राई टु प्रोटेक्ट देमसेल्भ्स भनौँ न होइन। तर देयर आर टाइम्स वेन यु डोन्ट सी इट होइन, and you're inhaling, so which is as bad as well. So both visible and invisible pollutants हुन्छ भन्ने कुरा पनि त्यो अवेयर हुनु जरुरी छ होइन। अब मान्छेले भनौँ न, अब ट्रान्सपोर्टको एक्जाम्पल गर्दाखेरि लट अफ पिपल थिङ्क एकदम त्यो ब्ल्याक सोट निस्किने डिजल अब गाडीहरू चाहिँ मोर पोल्युटेड। यस होइन, इन वान फर्म, अब ब्ल्याक कार्बन भन्छौँ PM 2.5, त्यसको लागि उनीहरू पोल्युटेड होइन। तर अब नयाँ मोटर बाइकमा धुवा देख्दैन होइन। तर द्याट डजन्ट मिन इट्स उनीहरूले धुवा फालिरहेको छैन र तिनीहरूको धुवा पनि टक्सिक छैन भन्न सकिँदैन होइन। सो बोथ आर इक्वली ब्याड। अनि हामीले आई थिङ्क यसकै इफेक्ट्सहरूकै बारेमा अझै पनि कुरा गर्छौँ, यसको बारेमा कसरी चाहिँ यसले इफेक्ट गर्छ, के इफेक्ट्सहरू देखिन्छ। आई थिङ्क हामीले सबभन्दा सुरुमा चाहिँ इफेक्ट्सहरू अलिकति कम एक्सप्लोर भएको चाहिँ मलाई यो स्किन उसमा यो चाहिँ अलिकति कम एक्सप्लोर भएको हो कि जस्तो लाग्छ। एक्चुली म्यामले नै भनिदिनुहोस् न, वाट काइन्ड अफ इफेक्ट चाहिँ कसो देखिन्छ, अथवा हाउ डज इट affect हाम्रो यो स्किनमा चाहिँ कसरी अफेक्ट गर्छ एयर पोल्युसनले? First of all, thank you Save the Children for having me today. It's a great opportunity for me to share my experience today. अब कुरै गर्नुपर्दा उहाँले भने जस्तै एयर पोल्युटेन्ट्सहरू जस्तै तपाईँको पर्टिकुलेट म्याटरहरू भयो, तपाईँको सल्फर के अरे नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइडहरू जुन नदेखिने खालको फाइन पार्टिकल्सहरू हुन्छ एयर पोल्युटेन्ट्समा। अब एउटा प्रोसेस हुन्छ स्किनमा चाहिँ जुन चाहिँ हामीले मेडिकल टर्ममा अक्सिडेटिभ स्ट्रेस भनेर भनिन्छ होइन। सो नर्मली भन्दाखेरि चाहिँ यसमा कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ स्किनले चाहिँ यो पोल्युटेन्ट्सहरूले गर्दाखेरि चाहिँ फ्री रेडिकल्स भनेको तपाईँ मुक्त अणुहरू चाहिँ तपाईँको किरणहरू चाहिँ फैलिँदै जान्छ
वातावरणमा हैन, जसले गर्दाखेरि चाहिँ छालाको कोषहरू भनेको सेल्सहरू ड्यामेज गर्दै जान्छ र यो ड्यामेज चाहिँ कुन लेयरमा गर्छ त स्किनको सबसे सुपरफिसियल लेयर भनेको स्ट्रेटम कर्नियामा चाहिँ ड्यामेज गरिदिन्छ र डिफ्रेन्ट चेन्जेसहरू स्किनमा देखिन्छ कि जस्तै धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन अब एयर पोल्युसनले चाहिँ कस्तो इफेक्टहरू देखिन्छ भन्दाखेरि चाहिँ छालामा प्रिमच्योर एजिङ अफ द स्किन भनेको अलिकति चाँडै बुढ्यौली छालाहरू देखिने एज हुनुभन्दा अगाडि नै हैन सम सर्ट अफ पिगमेन्टेसन हाइपर पिगमेन्टेसन दागहरूमा के अरे छालाहरूमा कालो दाग आउने मेलाजमा आउने पोतोहरू आउने सो त्यो कन्डिसन्सहरू चाहिँ एकदमै देखिन्छ स्किनहरू एकदमै ड्राईहरू हुने फ्लेक्सहरू आउने सो त्यो कन्डिसन्सहरू चाहिँ डेफिनेटली एयर पोल्युसनले नेगेटिभ स्किन इम्प्याक्ट गर्छ हजुर सबभन्दा कमन कजेस चाहिँ के होला यसको सबभन्दा अथवा एकदमै कमन देखिने यसको इफेक्ट्सहरू चाहिँ के होला जस्तो लाग्छ हजुर सो डिजिजहरूको कुरा गर्दाखेरि एकदमै कमनबाट सुरु गर्छु डन्डीफोर जुन हामीले एक्ने भनेर भन्छ है धेरै ब्रेकआउट्सहरू आउँछ एक्नेमा पनि है सबसे कमनली देखिने अब अर्को दोस्रो कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले एउटा एक्जेमा भनेर भन्छौँ त्यसलाई मेडिकल टर्ममा चाहिँ अटोपिक एक्जेमा भनेर भन्छौँ अब यो पोल्युसनहरूले गर्दाखेरि चाहिँ तपाईँको यो स्किन ब्यारियर लस हुन्छ र स्किनहरू मोर ड्राइनेस मोर फ्लेक्सहरू आउने हुन्छ थर्डमा भन्नुपर्दाखेरि एउटा रोजासिया भन्ने हुन्छ स्किनहरू एकदमै रातो भएर जाने नसाहरू देखिने अब स्पेसली यो हार्मफुल एयर पोल्युटेन्ट्सहरू स्पेसली तपाईँको नाइट्रस अक्साइडले गर्दाखेरि झन् छालाहरू एकदमै रातो हुने बुझ्नुभयो नसाहरू देखिने त्यस्तो पनि हुन्छ सो रोजासियालाई पनि त्यसले अग्राभेट गर्छ अर्को भन्नुपर्दाखेरि मैले अघि भनिहालेँ होइन एयर पोल्युसन इन कम्बिनेसन विथ द हार्मफुल रेज युभी रेजले गर्दाखेरि चाहिँ छालामा हाइपर पिगमेन्टेसन्सहरू आउने कालो दागहरू आउने धब्बा आउने पोतोहरू आउने सो त्यो इस्युजहरू पनि छ अब अर्को भन्नुपर्दा अघि मैले भनिहालेँ नि प्रिमच्योर साइन्स अफ एजिङ होइन छालामा प्रिमच्योर साइन्स अफ एजिङहरू पनि देखिन्छ सो दिज आर मोस्ट कमन वान्स अब अरू पनि धेरै छ जस्तै सोरायसिसहरू भन्ने रोगले अग्राभेट गर्छ सो सो मेनी थिङ्स बट टु नेम फ्यू आई थिङ्क दिज आर द मोस्ट इम्पोर्टेन्ट स्किन डिजिजेस जसले चाहिँ एयर पोल्युसनले चाहिँ धेरै नै एफेक्ट गर्छ अनि आई थिङ्क म्याम यो कुरा गरिराख्दाखेरि समथिङ द्याट वाज कमिङ इन माई हेड आई डोन्ट नो इफ इट्स राइट अर रङ थाहा छैन मैले चाहिँ एउटा कता पढाएको थिएँ कि कसैले भनेको थियो मलाई यो एयर पोल्युसनले गर्दाखेरि हाम्रो कपाल पनि एकदमै त्यो सेतो हुने छिटै पोल्युसनले गर्दाखेरि इज इट के अरे ट्रुथ हो कि मिथ हो के हो त आई वुड से यस्तो डिरेक्टली इम्प्याक्ट त्यस्तो गर्दैन इट्स अ मिथ डेफिनेटली होइन पोल्युसनले गर्दाखेरि सेतो कपालमा गएर त्यस्तो सेतो कपाल हुने हुँदैन त्यसको आफ्नै रिजन्सहरू हुन्छ त्यसको जेनेटिक कजहरू हुन्छ अरू कजेसहरू हुन्छ बट डिरेक्टली चाहिँ एयर पोल्युसनले गर्दाखेरि चाहिँ स्किन कपाल चाहिँ सेतो हुने चाहिँ त्यस्तो चाहिँ ओके थ्याङ्क यू फर के अरे क्लियरिङ इट आउट अनि सरलाई चाहिँ मैले एउटा कुरा बुझ्न चाहेँ जस्तै अब काठमाडौँ स्टिल पोल्युटेड वान अफ द पोल्युटेड सिटी नै भयो वर्ल्डकै भनौँ न अझ हाम्रो यो इफ आइम नट रङ यो दसैँ पछाडिको जुनदेखि फागुनसम्मै हुन्छ होला मङ्सिरदेखि फागुनसम्मको ड्युरेसनमा हामी कतिचोटि वर्ल्डको लिस्टलाई टप नै गर्छौँ होला सायद हामी सो वाट इज कजिङ नेपालको अथवा भनौँ न काठमाडौँलाई चाहिँ यति धेरै पोल्युसनको 1 नम्बरमा पुर्याउनुको लागि चाहिँ के कुराले कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ यसलाई गुड क्वेसन यो यस्तो हो कि अब ऱ्याङ्किङ्स आर भेरी सब्जेक्टिभ होइन अनि अब मिडियामा बाहिर साउन्ड बाइटमा काठमाडौँ इज द मोस्ट पोल्युटेड भन्दाखेरि इट सेल्स होइन तर अब वी डोन्ट रियली लुक ब्याक एट हाउ डिड दे से काठमाडौँ इज नम्बर 1 होइन यस वेयर पोल्युटेड यस वेयर अमङ द हाइली पोल्युटेड सिटिज होइन तर नम्बर 1 हो कि नम्बर 5 हो कि नम्बर 10 हो म एज अ साइन्टिस्ट त आई कुडन्ट टेल होइन ओर इभन इफ आई डु लुक एट सम नम्बर्स होइन त्यो न्युमेरिकल क्वान्टिफिकेसनबाटै पनि जस्तो भनौँ न अब हाम्रो यहाँ गभर्मेन्टले नापिरहनु भएको छ होइन त्यो एउटा डेटा पोइन्टले एउटा पोल्युटेन्टले क्यान आई रियली से काठमाडौँ इज द नम्बर 1 पोल्युटेड सिटी होइन द्याट इज नट टु से काठमाडौँ पोल्युसन यहाँ पोल्युटेड होइन या होइन अब भनौँ न या वेयर अप देयर होइन किनभने समग्रमा हेर्दाखेरि सिज न अब सेटेलाइटबाट हेर्छौँ हामीले मोडल त्यो नापेर गर्छौँ होइन डिफ्रेन्ट मल्टिपल प्लेसेसहरू हेर्छौँ सो यस इट्स पोल्युटेड होइन नो डाउट होइन तर त्यो साउन्ड बाइट भन्दा माथि जाउँ होइन त्यो हेडलाइन न्युज भन्दा काठमाडौँ नम्बर 1 होइन त्यो आई थिङ्क वी निड टु मुभ अवे फ्रम द्याट होइन किनभने त्यसले रियल एक्सनमा अटेन्सन डिभर्ट गर्छ होइन एन्ड तर to say that yes we're polluted and agi मैले भने काठमाडौँमा त हैन outside Kathmandu when we first started measuring we were able to show Lumbini चितवन जस्तो ठाउँहरु काठमाडौँ भन्दा polluted छ at times हैन जबकि हाम्रो जनरल पपुलेसनलाई के लाग्छ
काठमाडौँको इभन पेरिफेरीमा गयो भने हो हामी स्वच्छ वातावरणमा छौँ, दुईवटा रुख देख्ने बित्तिकै हामी के भन्छौँ, हामी त एकदम प्रदूषण रहित वातावरणमा छौँ. नो, इट्स नट ट्रु होइन. रिमोट प्लेसेस, आई ह्याड अ रिसर्चर वर्किङ विथ मी, फार वेस्टर्न नेपालमा गरिरहनु भएको थियो. त्यहाँको सिटी पेरी अर्बन र रुरल एरियामा गर्दाखेरि पनि त्यो ग्रेडियन्ट देखिन्छ कि होइन, सिटी अर्बन र उसमा जति बाहिर गयो त्यति क्लिन एयर हुन्छ भनेको इट वाजन्ट ट्रु. सो काठमाडौँमा त होइन, बाहिर पनि इक्वली त्यो ग्रेडियन्ट छ. अनि त्यो भनिरहँदाखेरि होइन, सो हाउ डु वी से त्यो पोल्युटेड टाइममा काठमाडौँ धेरै पोल्युटेड कि होइन, वीरगन्ज धेरै पोल्युटेड कि होइन. किनभने अगेन एयर पोल्युसनको अब इमिसन सोर्सेस टोपोग्राफी अलिकति त्यो जम्मै हेर्न थाल्यो भने इट्स अ रिजनल प्रब्लम होइन. पहिला पहिला मान्छेहरूले के भन्थ्यो, पोल्युसन इज सिटी सेन्ट्रिक, अर्बन सेन्ट्रिक होइन, अनि इट्स अ लोकल प्रब्लम टु बी सल्भ बाई अब लोकल गभर्मेन्ट्स. अहिलेको सेटेलाइट युगमा कस्तो छ भने लट अफ टाइम्स यो पोल्युसन हटस्पट आर रिजनल इन नेचर. And yes, actions happen at local scale, but you really have to work on a regional dimension to really solve it. Okay, so भनिराख्दाखेरि what are the major problem अथवा मेजर के कन्ट्रिब्युटर भनौँ न जसले चाहिँ यति धेरै पोल्युसन्सको मेजर कन्ट्रिब्युटर चाहिँ के हो जस्तो लाग्छ सरलाई चाहिँ? This is all environmental problems होइन. अब कम्प्लेक्स प्रब्लम इन द सेन्स द्याट अब हामीले एयर पोल्युसन भनेर अहिले कुरा गरिरहेको छौँ, तर अब इन्जिनियरिङ साइन्स अब टेक्नोलोजीको हिसाबमा हेर्ने भने देयर इज PM 2.5, देयर इज SO2, नक्स होइन, त्यो रेगुलेटेड एयर टक्सिक्स, मल्टिपल केमिकल्स, ओजोन होइन, अब लट्स अफ डिफ्रेन्ट पोल्युटेन्ट त्यो स्पिसिसहरू छ होइन. अनि दे कम फ्रम एयर पोल्युसनको मेन कम्प्लेक्सिटी कहाँ छ भने इट्स मल्टिपल पोल्युटेन्ट्स, PM, ओजोन यस्तो खाले. अनि दे कम फ्रम मल्टिपल सोर्सेस. जस्तो अब कार्बन मोनोक्साइड भन्यो भने दाउरा बाल्दा नि आउँछ, गाडीको धुवाँबाट पनि आउँछ, फ्याक्ट्रीबाट पनि आउँछ, डढेलो लाग्दाखेरि पनि आउँछ. सो इट कम्स फ्रम मल्टिपल सोर्सेस होइन. अनि अब कन्ट्रोल सिनारियो पनि त्यसलाई सल्भ गर्नलाई पनि मल्टिपल सोर्सबाट आएपछि अब गाडीमा त्यो कम गराउने एउटा टेक्नोलोजी छ भने कुकिङमा अर्कै टेक्नोलोजी छ, अब डढेलोको अर्कै टेक्नोलोजी छ होइन. So we have multiple pollutants, multiple sources, अनि त्यसपछि multiple control technologies. So त्यसलाई ट्याकल गर्नलाई अलिकति गाह्रो छ. अनि फेरि कस्तो नि अब यो सोल्युसन्स इन्डिपेन्डेन्टली एउटा सेक्टर हेर्ने पनि छ. वान गुड थिङ अबाउट एयर पोल्युसन भर्सेस क्लाइमेट हेर्ने भने क्लाइमेटको धेरै सोल्युसन्सहरू यट टु बी डिस्कभर्ड एन्ड इम्प्लिमेन्टेड होइन. एयर पोल्युसनमा solutions are there and we know how to implement it. You know, it's been done होइन. पहिला युरोप पनि पोल्युटेड थियो, US पनि पोल्युटेड थियो, चाइना पनि पोल्युटेड थियो, एल्सवेयर होइन. इक्वली वी नो हाउ टु सल्भ इट होइन. अब त्यसको सल्भ गर्न के इस्युज छ फेरि कुराहरू होला, तर इट्स अ सल्भेबल एन्ड डुएबल प्रब्लम भनौँ न. ठ्याक्क हजुरले त्यो के अरे कुकिङवाला कुरा जोड्नु भएको थियो अघि. अनि मैले कता पढेको थिएँ के अरे हाम्रो गाउँघरमा ट्रेडिसनल मेथड अथवा भनौँ न गाईको गोबरबाट जुन हामीले यो के भन्छ त्यसलाई ठ्याक्क मैले वर्ड बिर्सेँ. हजुर के अरे गोइठा जुन हुन्छ नि त्यसलाई त्यहाँबाट खाना पकाउँदाखेरि पनि त्यसले गर्दाखेरि पनि केही हदसम्म चाहिँ पोल्युसनमा कन्ट्रिब्युट गर्छ कि भनेर पढाएको थिएँ. के अरे आई डोन्ट नो इफ राइट हो कि रङ हो भनेर. सो इज इट के अरे ट्रु यो के अरे त्यसले कन्ट्रिब्युट गर्छ यो पोल्युसनमा? डेफिनेटली होइन. अब अघिकै क्वेसनमा पनि अब यो पोल्युसन ट्याकल गर्नलाई मल्टिपल सोर्स कहाँबाट आइरहेछ होइन. र लट अफ टाइम्स नो बडी वान्ट्स पोल्युसन. पोल्युसनको डेफिनेसन नै भनेको के भन्दाखेरि इट्स समथिङ द्याट यु डोन्ट वान्ट होइन. अनि इट्स नट जस्ट द्याट यु डोन्ट वान्ट बट समथिङ द्याट इज गोइङ टु बी हार्मफुल फर यु. अब हार्मफुल हेल्थमा हो कि क्लाइमेटमा हो कि होइन, अब प्रपर्टी ड्यामेजमा हो कि होइन, त्यो आफ्नो ठाउँमा छ. तर जेनरली एयर क्वालिटी स्ट्यान्डर्ड्स एटलिस्ट हाम्रो जस्तो देशमा भनौँ न लट अफ प्लेसेस हेल्थको इम्प्याक्टको बेसिसमा रेगुलेट गरेर हुन्छ विच पोल्युटेन्ट्स आर हार्मफुल फर वाट काइन्ड अफ हेल्थ इम्प्याक्ट होइन. अब गोइठा बाल्दाखेरि यस, किनभने अब गरिब देश उहरूमा जति प्रिमिटिभ टेक्नोलोजी भयो होइन. अब एनर्जी एक्सेसको कुरा हो, एनर्जीमा सबभन्दा सस्तो फ्युल र सस्तो टेक्नोलोजी टु कुक होइन.
that is probably going to have the most primitive form of combustion हैन अनि जति प्रिमिटिभ भयो त्यसले त्यति धेरै पोल्युसन गर्छ जति एडभान्स टेक्नोलोजी हुँदै गयो पोल्युसनको कम हुँदै जान्छ कम्बस्टनको अब कम्बस्टै नगरिकन गर्न थाल्यो भने इलेक्ट्रिक कुकिङ गर्यो भने देन यु डोन्ट रियली हेभ पोल्युसन तर अब के सोच्नु पर्यो भने उहाँहरूले पनि त्यो जानी जानी या चाहेर गरेको होइन नि इट्स अ पोभर्टी इस्यु हैन गोइठा नबाले के गर्ने अरू जम्मै महँगो छ ग्यास किन्न महँगो छ हैन अब एट टाइम्स केरोसिन इज प्रब्ली एज इभन मोर टक्सिक हैन हायर फर्म अफ कुकिङ त हो हैन हायर टियर कुक स्टफ त हो तर केरोसिनमा भएको अरू उहरू बर्निङले मेबी इट्स मोर टक्सिक देन गोइठा वी डोन्ट नो दिस एन्ड मेबी यु नो our medical experts can help us with that तर अब गोइठा बालेर प्रदूषण भयो हैन कि हाउ डु वी मुभ देम अवे फ्रम really primitive sources of fuel and technology किनभने यो फन्डामेन्टल ह्युमन राइटको इस्यु पनि हो नि हैन अब एनर्जी एक्सेसको इज कसरी बढाउने अनि अलिकति हायर टियर अफ एनर्जीमा कसरी ग्रेजुएट गर्ने मान्छेहरूलाई किनभने ह्युमन डेभलपमेन्टको एउटा एस्पिरेसन त्यो पनि हो नि थ्याङ्क यू सर मलाई चाहिँ म्यामलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तै वेन वाज द फर्स्ट टाइम म्याम यु रियलाइज कि क्लाइमेट चेन्जले गर्दाखेरि अथवा तपाईँ आफैलाई पनि कुनै यस्तो एक्सपिरियन्स छ जसले गर्दाखेरि यो थर्ड ओके क्लाइमेट चेन्ज अथवा एयर पोल्युसनले गर्दाखेरि चाहिँ मलाई यो भएको रहेछ भनेर इज देयर एनिथिङ तपाईँ आफैले पनि फिल गर्नुभएको यो कुरा चाहिँ केही छ आफूलाई एक्सपिरियन्स अफकोर्स अब स्पेसली अब सिन्स आम अ डर्माटोलोजिस्ट म त्यो पोइन्ट अफ भ्यूबाट नै भन्छु होला होइन अब मेन चाहिँ छालाहरू चाहिँ मैले याद गरेको अनुसार छालाहरू धेरै सुक्खा भएर जाने बुझ्नुभयो नि छालाहरू ड्राई भएर जाने एकदम सुक्खा भएर जाने अनि मैले याद गरेको चाहिँ एज हुनुभन्दा अगाडि नै फाइन लाइन्सहरू आउन थाल्ने रिङ्कल्सहरू आउन थाल्ने होइन अनि अलिकति हाइपर पिगमेन्टेसन मैले भने नि अघि पनि कुनै दागहरू आएको जस्तो लाग्ने डेफिनेटली अब यो चाहिँ आफ्नो प्र्याक्टिसमा चाहिँ याद गरिन्छ अब दिनका दिन अनुहार हेरिन्छ होइन हेर्दाखेरि चाहिँ ओके स्किन एकदम ड्राई भइरहेछ फ्लेकी भइरहेछ होइन वाइ भन्ने कुराहरू त आउँछ अनि अब रिङ्कल्सहरू आउन थाल्यो ल यतिमै आउन थाल्यो रिङ्कल्सहरू भन्ने फाइन रिङ्कल्सहरू आउन थाल्ने पनि हुन्छ सो त्यो डेफिनेटली त्यो त याद गरिन्छ सो बच्ने चाहिँ कसरी त अब जस्तै अब स्किनलाई चाहिँ कसरी बचाउने त योहरूबाट यसलाई चाहिँ अब हामीले बचाउन एकदमै जरुरी छ मैले भने नि कति साइन्स अफ एजिङ्सहरू चाँडै नै देखिएको छ अहिले तपाईँको पपुलेसन्सहरूमा सो बचाउँदाखेरि चाहिँ तपाईँले मैले 5वटा पोइन्ट्समा चाहिँ अलिकति डिभाइड गर्न चाहन्छु सो फर्स्टमा चाहिँ हामीले चाहिँ तपाईँको क्लेन्स गर्नु पऱ्यो होइन छाला तपाईँ बाहिर जानुहुन्छ दिनभरि देन देयर इज पोल्युटेन्ट्स अल ओभर त्यसपछि तपाईँ घर आउनुहुन्छ त्यसपछि चाहिँ ह्याबिट अफ तपाईँको क्लेन्ज गर्ने होइन क्लेन्जरमा पनि तपाईँले जेन्टल क्लेन्जर युज गर्नु पऱ्यो नन ड्राइङ खालको क्लेन्जर्सहरू युज गर्नु पऱ्यो नेचुरल ओइल चाहिँ जानु भएन स्किनबाट फेरि त्यो पनि छ नि त होइन सो पोल्युटेन्ट्सहरूलाई त्यो गर्नु पऱ्यो अब अहिले अघि मैले भने नि जुन फ्री रेडिकल्सहरू छ होइन त्यसलाई चाहिँ न्युट्रलाइज गर्न वी हेभ एन्टिअक्सिडेन्ट्स इन द मार्केट नाउअडेज पहिला थिएन अहिले वी हेभ गट सो मेनी अप्सन्स होइन जस्तै अब पपुलर अहिले चलेको एन्टिअक्सिडेन्ट्सहरू भयो भाइटामिन सीहरू छ विच इज अ भेरी पावरफुल एन्टिअक्सिडेन्ट देन वी हेभ भाइटामिन ई एज वेल एन्ड नाइसिनामाइडहरू छ सो वी क्यान युज द्याट तपाईँको मर्निङ तपाईँको बेलुका युज गर्न सकिन्छ होइन त्यसपछि मैले भने अब स्किन ब्यारियर लस हुँदाखेरि एकदमै डिहाइड्रेटेडहरू देखिन्छ सो वी क्यान युज अफ मोइस्चराइजर इज भेरी इम्पोर्टेन्ट होइन कस्तो खालको अब डिफ्रेन्ट स्किन अनुसार डिफ्रेन्ट मोइस्चराइजर्स हुन्छ बट देन तपाईँको ड्राई स्किनहरू छ भने तपाईँको हाइलुरोनिक एसिडहरू भएको तपाईँको सेरामाइड्सहरू भएको मोइस्चराइजर्सहरू युज गर्न सकिन्छ र फोर्थ स्टेपमा भन्नु पर्दाखेरि चाहिँ सनस्क्रिन अघि मैले भने नि एयर पोल्युसन इन कम्बिनेसन विथ युभी रेज एकदमै डेन्जरस है छालामा चेन्जेसहरू त आउँछ नै तर अहिले रिसेन्ट स्टडी अनुसार तपाईँको डिएनए ड्यामेज भएर स्किनको डिएनए ड्यामेज भएर स्किन क्यान्सर्सहरू पनि देखिन थालेको छ इभन हाम्रो एसियन सेक्सन्सतिर पनि विच वाज नट ब्याक देन त्यति स्किन क्यान्सर कमन थिएन सो तर अहिले चाहिँ स्किन क्यान्सर्सहरू पनि देखिन थालेको छ सो सनस्क्रिन इज भेरी इम्पोर्टेन्ट होइन एभ्री डे लगाउनु पऱ्यो तपाईँ घर बस्दा पनि लगाउनु पऱ्यो वेदर क्लाउडी हुँदा पनि लगाउनु पऱ्यो नट ओन्ली युभी रेज घरको विभिन्न रेजहरू हुन्छ ट्युब लाइट्सहरूबाट ल्यापटप लाइट्सहरूबाट मोबाइल लाइट्सहरूबाट जुन ब्लू लाइट्सहरू हुन्छ त्यसले पनि एफेक्ट गरिरहेको हुन्छ सो सनस्क्रिन्स आर भेरी इम्पोर्टेन्ट सो सनस्क्रिन लाउँदा पनि हामीले अलिकति ब्रड स्पेक्ट्रम होइन युभी ए प्रोटेक्टेड लगाउनु पऱ्यो युभी बी प्रोटेक्टेड लगाउनु पऱ्यो र एसपिएफमा 30 to 50 एसपिएफ इज मोर देन इनफ फर एसियन स्किन
सो त्यो चाहिँ गर्नु पऱ्यो त्यही मतलब तपाईँको रेगुलर ह्याबिट जस्तै तपाईँ रेगुलरली वास गर्नुहुन्छ फेस रेगुलर तपाईँको लुगा चेन्ज त्यस्तै गरी तपाईँले एउटा स्किन ह्याबिट स्किनमा पनि तपाईँको यस्तो एप्लिकेसन या रुटिन चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ त्यसो गरी नि तपाईँ प्रोटेक्सन गर्न सक्नुहुन्छ केही हदसम्म त डेफिनेटली ए ओके मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो म्यामले एउटा भन्नुभएको घरभित्र पनि वी आर नट सेफ वी आर के अरे सो यसलाई चाहिँ फेरि अलिकति इलाबोरेट गरेर भनिदिनुहोस् न हाउ के अरे कसरी सेफ हुने घरभित्र पनि अथवा घरभित्र पनि के अरे कुन प्रकारको चाहिँ हजुर पोल्युटेन्ट्सहरू हुन्छ भनेर सो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी बाहिर जाँदा मात्रै आउटडोर एयर पोल्युटेन्ट्स छ जस्तो लाग्छ तर इट इज एज इक्वल इन्डोर एयर पोल्युटेन्ट्स पनि इज एज इक्वली एज हार्मफुल एज आउटडोर के बट आई वुड से इन सम केसेस इभन मोर भनेर भन्छु कि म चाहिँ होइन तपाईँको अब धेरै जस्तो भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्सहरू भन्ने हुन्छ देन वी हेभ कार्बन मोनोक्साइड एज इज सेट किचनहरूबाट आउँछ तपाईँ ग्यासहरूबाट हिटर्सहरू युज गर्छ टोब्याको स्मोकिङहरूबाट गर्छौँ होइन इभन फर्निचर्सहरूबाट फर्माल्डिहाइड जुन एकदमै रङ त्यो तपाईँको एकदमै ब्याड पोल्युटेन्ट्सहरू हो सो त्यो पनि हुन्छ घरमा पनि नै हुन्छ कि अब स्पेसली डस्टहरू स्पेसली हाम्रो नेपालीमा चाहिँ कमनली देख्ने भनेको डस्ट है डस्टबाट अनि तपाईँको मोल्ड्सहरू होइन ढुसीहरू लागेको हुन्छ अनि त्यसपछि पेट ड्यान्ड्रसहरूबाट सो मेनी एयर पोल्युटेन्ट्स कि अब जुनमा चाहिँ हामी एकदमै धेरै कन्ट्याक्टमा बस्छौँ फेरि लङ्गर ड्युरेसन चाहिँ हामी घरमा हुन्छौँ नि त होइन सो प्रब्लली लङ्गर ड्युरेसनको कारणले गर्दाखेरि पनि अझै हेल्थ इफेक्ट्सहरू देखेको जस्तो मलाई लाग्छ कि घरमा इभन यु नो वेन युआर इनसाइड यर होम यु आर नट सेफ जस्तो मलाई लाग्छ कि डर लाग्ने भयो घर सो त्यही मैले भन्न खोजेको बाहिर मात्रै जाने इभन घरमा पनि हामी छौँ इभन वी आर सराउन्डेड बाई एयर पोल्युटेन्ट्स इनसाइड आवर इन्डोर पोल्युटेन्ट्सहरू पनि इक्वली हार्मफुल हुन्छ एज आउटडोर एयर पोल्युटेन्ट्स घरभित्र चाहिँ कसरी बस्ने त आई थिङ्क सेम रुटिन कि नो अब त्यहाँ त अब सधैँ अनि मैले भनेँ नि अब एकदम डस्ट माइट्सहरू हुन्छ सो क्लिनअप गर्नु पऱ्यो घर क्लिन गर्नु पऱ्यो इफ पोसिबल तपाईँको युज गर्न सकिन्छ भने अब तपाईँको ह्युमिडिफायर्सहरू अभाइलेबल छ अहिले त होइन अन्त एयर प्युरिफायर्सहरू अभाइलेबल छ तर अब त्यो सबैले अफोर्ड पनि गर्न सक्दैन सो त्यो कन्डिसनमा चाहिँ एटलिस्ट वी क्यान प्लान्ट सम इन्डोर प्लान्ट्स यु नो एयर प्युरिफायर्सहरू छ नि त हाम्रो होइन आई थिङ्क पिस लिली इज देयर अनि त्यसपछि अर्को there are so many plants which can purify our air so त्यो हुन्छ नि अलिकति आई थिङ्क यु सुड स्टार्ट फ्रम होम के र यस मैले भने अघि केयर त त्यो त डेफिनेटली छँदैछ विथ एडिसन टु द्याट आई थिङ्क यो केयर पनि यस यो केयर पनि गर्न इक्वली नै जरुरी छ जस्तो लाग्छ घरभित्र बस्दा पनि मलाई चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा आयो त ओके अनि हाउ अवेर यु थिङ्क हामी नेपालीहरू यसमा कतिको अवेर छौँ जस्तो लाग्छ यो कुराहरूमा मेबी पिपल आर अवेर अफ द आउटडोर एयर पोल्युटेन्ट्स उहाँले भन्नु पनि जस्तै कुनै बसले कुनै बाइकले एकदमै कालो धुवा छरेको छ ओके हामी हत्तनपत्ती वी वेयर मास्क एन्ड ह्यान्डकचिफहरूले हामी गरिहाल्छौँ तर नदेखिने पनि हुन्छ सो पिपल बाहिर जाँदाखेरि आई थिङ्क दे आर क्वाइट अवेर हामी एकदम अलिकति कहिलेकाहीँ एयर क्वालिटी इन्डेक्स एकदमै स्मग छ एकदमै ऊ छ क्लाउडी छ भने त हामी वी युजली वेयर मास्क स्पेसली हामी क्राउडेड एरियाजहरूमा जाँदाखेरि तर घर बस्दाको चाहिँ त्यति अवेर छैनौँ कि जस्तो मलाई लाग्छ होइन पिपल अब धेरै सो टोबेको स्मोकिङ पनि घरमा पनि गर्नुहुन्छ सो आई डोन्ट थिङ्क त्यति अवेर हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन इन्डोर एयर पोल्युटेन्ट्सको कुरा गर्दा है सो आउटडोरमा चाहिँ अलिकति धेरै कसियस छौँ कि जस्तो लाग्छ मलाई इन्डोर एयर पोल्युटेन्ट्स भन्दा चाहिँ मैले सेम कुरा सरलाई पनि सोध्न चाहेँ हाउ अवेर यु थिङ्क हामी नेपालीहरू चाहिँ एयर पोल्युसनको उसमा र वे डु वी स्ट्यान्ड र हाउ अवेर वी आर जस्तो सो म यो उसमा आउँदाखेरि के भन्दा वाट्स माई यु नो की मेसेज भन्ने जस्तो सोचेको थिएँ कि अनि त्यसमा मैले हेर्दाखेरि एयर पोल्युसनकोमा वेयर नट होइन त्यो सोल्युसनमा जाने हो भने पहिला सुरु अवेरनेस इज द की थिङ होइन अगेन लट अफ पिपल नो अबाउट एयर पोल्युसन भयो भने यस्तो अब मेबी यु नो एकदम ड्रामेटिक क्यान्सर हुन्छ यो हुन्छ यु नो अल द्याट होइन तर जस्तो अघिकै कुरा भनौँ न होइन अब स्किनसँग रिलेट नगरौँ बाहिर गयो होइन सबै ऊ फोर हुन्छ यु हेभ टु स्पेन्ड यर टाइम अगेन गो क्लिनिङ होइन त्यो हामीले त्यसलाई नेचुरली एक्सेप्ट गरिरहेछौँ कि जस्तो सुज भनौँ होइन अब ओके नट रिलेटेड टु स्किन तर हामी हिलोमा गएको छैन भने पनि यति धेरै डस्ट हुन्छ आज लगाएको लुगा भनौँ न इभन इफ यु नट स्वेटिङ दोहोऱ्याएर लाउनै सक्दैन अनि वी थिङ्क द्याट्स यु नो नर्मल द्याट्स द वे टु डु इट होइन अब बाहिर बस्दाखेरि बाहिर हिँड्दाखेरि होइन यु क्यान नट पलिस यर सुज फर लाइक 2 weeks कहिले केही हुँदैन त होइन घरमा कुचो लाउने भने होइन त्यो एडेड बर्डन हो नि बिकज अफ पोल्युसन होइन त्यो टेबल आज वाइप गरेन होइन भने भोलि यु क्यान नट रिड एन्ड राइट इन द्याट होइन अनि वी थिङ्क द्याट्स नर्मल वी एक्सेप्ट इट होइन
यस्तै हो भन्छौँ नो इट डजन्ट ह्याभ टु बी होइन एन्ड अब त्यो एयर पोल्युसनसँग लिङ्क पनि गरेको छैन मान्छेले होइन अनि वी थिङ्क अब द्याट्स हाउ वी ग्रु अप अनि द्याट्स हाउ इट इज भनेर सो एयर पोल्युसनको मल्टिफ्यासेटेड इम्प्याक्ट्सहरू के छ होइन नट जस्ट पल्मोनरी डिजिज इनफ्याक्ट अब भनौँ न एज अ एटमोस्फेरिक साइन्टिस्ट हामीले भन्दाखेरि त कार्डियोभ्यास्कुलर डिजिजेस आर मोर त्यो एयर त्यसमा धेरै इम्प्याक्ट हुन्छ एयर पोल्युसनले तर मान्छेलाई फर्स्ट थिङ इफ यु एस्क देम एयर पोल्युसनले हेल्थ इम्प्याक्ट गर्छ केमा गर्छ फोक्सोमा यस इट डज बट ओन्ली 1/3 अफ एटलिस्ट फ्रम वाट वी नो होइन अदर भनौँ न 2/3 जस्तो त कार्डियोभ्यास्कुलरसँग रिलेटेड छ होइन यस्तो कुरा मान्छेलाई थाहा छैन स्किनसँग रिलेटेड छ होइन अब आइजसँग रिलेटेड छ होइन बाहिर गयो धुलो हुन्छ आँखाभरि फोहोर परेको छ वी डोन्ट इभन थिङ्क द्याट्स अ प्रब्लम क्या द्याट्स नेचुरल त्यो त यस्तै हो भन्छौँ अहिले यहाँबाट निस्केर बाहिर घर जाउन्जेलसम्ममा कतिचोटि आँखा त्यो गर्नुपर्ने हुन्छ होइन सो दिज आर अल्सो इम्प्याक्ट्स अब हेल्थ टर्ममा एटलिस्ट अब डाक्टर साहबले क्यान एक्सप्लेन बेटर we need to think about what's called a DALY होइन disability adjusted life years खालि एकदम इम्प्याक्ट भएर हस्पिटल गएर डक्टरलाई भेटेर मेडिकेसन खानु मात्रै इम्प्याक्ट होइन anything that makes our lives uncomfortable if it deviates from the normal that is an impact and it shouldn't have to be होइन how can we overcome that मेरो विचारमा त्यो हिसाबले सोच्ने हो भने there are miles to go to know about air pollution first people don't even think air pollution is a problem काठमाडौँको रत्न पार्क न्यू रोड कोटेश्वर चाबेल चौकमा पोल्युसन छ बाँकी त सफै छ नि यता बुढानीलकण्ठ गोदावरी होइन भक्तपुर होइन नालातिर त वी हेभ एकदम क्लिन एयर भन्ने छ नो वी डोन्ट होइन वी हेभ एभिडेन्स त्यो मल्टिपल लाइन्स अफ एभिडेन्स छ इट्स एज पोल्युटेड होइन तर पिपल डोन्ट थिङ्क द्याट होइन सेकेन्ड इम्प्याक्ट्स मैले अघि भनिहालेँ डक्टरकोमा जानै पर्ने या मेडिसिन खानै पर्ने मात्रै इम्प्याक्ट होइन होइन लट अफ टाइम्स आई टेल पिपल होइन खोक्दाखेरि भनौँ न फ्लू सिजन आउँछ अब होइन वेदर इज चेन्जिङ होइन त्यो फ्लूलाई नै अब अरूको नर्मल मेबी सी क्यान एक्सप्लेन बेटर 10 डेजमा निको हुन्छ भने त्यो पोल्युसनले गर्दा 14-15 डेज जान्छ भने द्याट्स अ इम्प्याक्ट द्याट सुडन्ट ह्याभ टु बी देयर होइन सो यस्तो कुराहरूमा चाहिँ अवेरनेस छैन हाउ इज पोल्युसन एग्रिभेटिङ सो यस फ्लूले गर्दा बिरामी भयो तर त्यसलाई प्रोलोङ कसले गरिरहेछ या त्यसले अनइजिनेस कसरी बढाइरहेछ होइन यस्तो कुराहरूमा चाहिँ देयर इज लट अफ इम्प्याक्ट्स द्याट पिपल डोन्ट नो or want to know I would say ओके अनि ठ्याक्कै सरले अघि जुन भन्नुभएको थियो नि हामी चाहिँ कतिको अवेर छौँ भन्दाखेरि मान्छेहरूले कालो धुवा देखेँ कि नाक छोपिहाल्ने अथवा मास्क लगाइहाल्ने भन्छ यो मास्क लाउनु कतिको भनौँ न कति चाहिँ त्यसले हामीलाई के अरे प्रोटेक्ट गर्छ पोल्युसनबाट अथवा हाउ सेफ इज कस्तो खालको मास्क लाउने आई थिङ्क त्यो पनि एउटा ऊ हुनसक्छ होला बुझ्नको लागि स्योर अब यस्तो छ पहिला सुरु पोल्युटन्स कस्तो छ वाट आर वी ट्राइङ टु फिल्टर हो मास्क भने फिल्टर हो होइन सो प्राइमेरली एयर पोल्युसन दुई प्रकारको हुन्छ एउटा पर्टिकुलेट एउटा ग्यासको होइन ग्यासको लागि मास्क कामै छैन तर फर्चुनेटली हाम्रो साउथ एसियामा र इभन अर्बन एरियाजहरूमा एक्सेप्ट फर फ्यु टाइम्स एन्ड अल ग्यासको खासै त्यति धेरै पोल्युसन छैन ओजोन नक्स यो SO2हरूको ओके इफ युर इन सोर्स एरिया होइन जस्तो अब भनौँ न उद्योगको त्यो उसमै या राइट बिहाइन्ड द तेल पाइप त्यस्तोमा भए ग्यासको प्रब्लम हुनसक्छ तर अन एन एभरेज यस्तो एम्बियन्ट इन्भाइरोमेन्टमा ग्यासको खासै प्रब्लम छैन अब बाँकी रह्यो सलिड पार्टिकलको कुरा होइन पार्टिकल पनि डिफ्रेन्ट सेप साइज कम्पोजिसन भन्ने हुन्छ होइन त्यो तिनवटामा अब जति ठुलो पार्टिकल भयो त्यति मास्क या एकदम कोर्स फिल्टर जस्तोले काम गर्छ ह्यान्डकरचिफले काम गर्छ होइन कोर्स पार्टिकल्स छ भने फाइन पार्टिकल्स छ भने अब PM10 हो कि PM2.5 हो कि PM1 हो कि सब माइक्रोन्स हो कि त्यो पार्टिकल जति अब स्मलर पार्टिकल हुँदै गयो त्यति त्यो मास्कको अब भनौँ न फिल्टरिङ आउट अब N95 लाउने भने नि PM2.5 लाई 95% अफ द उसमा फिल्टर आउट गर्छ होइन अब त्यो ह्यान्डकरचिफ र अरू कपडाको मास्कले काम गर्दैन होइन
सो इट डिपेन्ड्स त्यो मैले अघि भने नि मल्टिपल पोल्युटेन्ट मल्टिपल अब सेप साइज कम्पोजिसन त्यसले गर्दाखेरि त्यो सोल्युसनलाई पनि त्यसरी हेर्नुपर्छ कि मास्क लगायो कामै गरेन भनेर आर यु युजिङ द राइट मास्क त्यसमा भर पर्छ ओके सो भनेपछि बेसिकली आई हेभ टु जोस् भनौँ न बेस्ट मास्क चाहिँ इज देयर एनिथिङ कि यसरी यो लाउँदाखेरि चाहिँ अगेन अब त्यो नलाउनु मास्क नलाउनु भन्दा लाउनु बेस होइन फर पार्टिकल्स पहिला सुरु किनभने लेट मी नट गिभ द इम्प्रेसन टु कम्प्लिकेटेड नलाने हुन्छ होइन नलाउनु भन्दा लाउनु बेटर होइन लाउँदाखेरि पनि अब भनौँ न इभन सर्जिकल मास्क कपडाको भन्दा एटलिस्ट सर्जिकल मास्क इज बेटर होइन त्यो बुनेको र एकदम पुरा फेसनेबल एकताका कोभिडमा पिपल वर बिङ भेरी आर्टिस्टिक एन्ड अल त्यो आई डोन्ट नो त्यसको एफिकेसी के थियो होइन अदर देन फेसन क्लथ मास्क भन्दा सर्जिकल मास्क बेटर तर सर्जिकल मास्कमा पनि देयर इज अ रिजन वाइ यु हेभ अ पेन देयर त्यो मास्क ट्याप्पै हुनु पऱ्यो किनभने इभन स्मल ऊ भयो भने त्यो मास्कको एफिकेसी घट्छ होइन इन्स्टेड अफ ब्रिदिङ थ्रु द मास्क साइडको पालबाट त्यस्तोबाट ऊ गर्छ होइन सर्जिकल मास्क भन्दा विभ एक्चुली डन सम स्टडिज आई ह्याड फ्रेन्ड हियर होइन अनि वी आस्क्ड हिम त्यति बेला यो हेल्प गरिदेऊ न हामीलाई भनेर हि एक्चुली पब्लिस्ड अ स्टडी क्लथ मास्क नेपालकै है नेपालको क्लथ मास्क सिङ्गल सर्जिकल मास्क डबल सर्जिकल मास्क र N95 त्यसको स्टडी गरेको थियो होइन उसले त्यो उसमा राखेर सो क्लथ मास्क सबभन्दा जोर त्यसपछि सिङ्गल सर्जिकल मास्क त्यसपछि डुवल अनि त्यसपछि N95 डुवल मास्क र N95 इज अलमोस्ट सिमिलर है किनभने नेपालको उसमा त्यो पनि हेर्नुपर्छ सोल्युसनमा N95 कस्ट क्वाइट अ लट अफ मनी वेयर सर्जिकल मास्क 5 रुपियाँ 6-7 रुपियाँमा आउँछ एउटाको त्यो डुवल अनि फेरि मास्कमा अर्को कुरा विचार गर्नुपर्ने के पनि छ भने क्लथ मास्क वाज पपुलर बिकज यु कुड वास एन्ड रियुज बट त्यसले गर्दाखेरि अरू ब्याक्टेरियल इन्फेक्सनहरू अझ डाक्टर साहबले सी क्यान एक्सप्लेन बेटर त्यसले पनि फेरि हामीलाई इम्प्याक्ट गर्छ एकतिर पोल्युसन रोक्दा रोक्दै अर्को इफ युर नट क्लिनिङ यर मास्क इफ यु वेयरिङ द सेम मास्क सो इट्स अ प्रब्लम डिस्पोजको अर्को प्रब्लम छ सो यु हेभ टु थिङ्क अबाउट अल दिज अदर इस्युज एकैचोटि रेकमेन्ड गर्नुभन्दा तर अब चिप एन्ड हाई एफिसियन्सी भएको सर्जिकल डुवल मास्क लगायो भने चाहिँ एटलिस्ट द्याट स्टडी सोड इज एज गुड एज N95 सो हामीले चाहिँ यो उसको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट्सहरूको बारेमा कुरा राख्दाखेरि चाहिँ म्याम वाट आर द अर्ली साइन्स जुन हामीले चाहिँ देखेर ओके यो आई थिङ्क मलाई चाहिँ अब यसमा सरी हामीले चाहिँ भनौँ न के अरे एयर पोल्युसनले चाहिँ मलाई अफेक्ट गरिरहेछ मेरो स्किनलाई अफेक्ट गरिरहेछ भनेर हाउ क्यान वी आइडेन्टिफाई कि दिज आर द अर्ली साइन्स भनेर ओके मैले आई थिङ्क अघि पनि भनेको थिएँ सो फर्स्टमा हामीले अब अर्ली साइन्सहरू देखिँदाखेरि चाहिँ डल स्किनहरू देखिने होइन अनइभन टोन्सहरू आउने बुझ्नुभयो नि होइन र त्यो पनि फर्स्ट साइन्स एकदम डल स्किन ग्लोहरू नभएको जस्तो जुन लस्टरलेस स्किन भनेर भन्छौँ त्यस्तो देखिने हुन्छ फर्स्टमा हेर्दाखेरि चाहिँ ओके पोल्युसनले एफेक्ट गरेपछि होइन सेकेन्डमा भन्नुपर्दाखेरि जुन मैले अघि भने नि एक्नेहरूको ब्रेकआउट्सहरू धेरै हुने यो पनि हुन्छ होइन र मैले अघि भने चौरीपनाहरू फाइन त्यो तपाईँको फाइन लाइन्सहरू अब बिस्तारै देखिन थालिने हुन्छ एजभन्दा अलिकति अगाडि नै लाइन्सहरू आउने फोरहेडमा आँखाको वरिपरि लाइन्सहरू आउन थाल्ने त्यो पनि हुन्छ र अर्को चाहिँ एकदमै कमन देखिने भनेको चाहिँ हाइपर पिगमेन्टेसन पोतो जुन दागहरू ट्यानहरू हुने बुझ्नुभयो नि छालाहरू ट्यान हुने पोतोहरू आउने सो त्यो पनि देखिन्छ र कस्तो कन्डिसनमा चाहिँ अलरेडी जसलाई चाहिँ कोएक्जिस्ट कन्डिसन्सहरू हुन्छ होइन जसको अलरेडी तपाईँलाई अब आजमाहरू अलरेडी छ कुनै पेसेन्टहरूलाई भन्यो भने चाहिँ त्यो अटोपिक एक्जिमाहरू त्यसमा चाहिँ एकदम एक्सासर्बेट हुन्छ भनेको एकदमै धेरै प्री एक्जिस्टिङ कन्डिसन्सलाई चाहिँ स्किनको एयर पोल्युसनले गर्दाखेरि झन् त्यो चाहिँ एग्राभेटहरू हुने हुन्छ सो अटोपिक एक्जिमाहरू एग्राभेट हुनसक्छ तपाईँको एक्नेहरू एग्राभेट हुनसक्छ तपाईँको सोरायसिसहरू एग्राभेट हुनसक्छ सो यस्तो चेन्जेसहरू चाहिँ देखिन्छ तर फर्स्ट इम्पोर्टेन्ट हामीले यस्तो हेर्दाखेरि चाहिँ ड्राई एन्ड देन यु नो देयर इज एन अनइभन टोन देयर इज अ पिगमेन्टेसन्स द्याट्स वाट वी सी व्हेन देयर इज एन इफेक्ट अन द स्किन चाहिँ ओके वी क्यान गेस यस वी क्यान गेस मेबी हुन्छ नि तपाईँको फाइन लाइन्सहरू आज मैले तर प्रिमच्योर अलिकति चाँडै नै बुढ्यौली देखिनु छाला पहिला एज हुनुभन्दा अगाडि नै बिकज एट वान टाइम हाम्रो त आउँछ रिङ्कल्स वी क्यान नट स्टप इट्स द एजिङ इट्स अ नर्मल प्रोसेस बट suppose 20s my 30s my if you're seeing wrinkles you're seeing dryness if you're seeing hyperpigmentation maybe you should think of that अनि आई थिङ्क म्याम हजुर चाहिँ प्रोफेसर ब्याकग्राउन्डबाट भए पनि
I think you have to deal with the children, you have to deal with the parents as well, है. So basically while dealing with the children, with the parents, how aware you think our children are, how aware you think our parents are you air pollution मा अथवा भनौँ न climate change मा अथवा यसको इफेक्ट्सहरुमा हजुरले के चाहिँ नोटिस गर्नुभएको त्यस्तो? म पनि एउटा पेरेन्ट हो हैन. सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि बच्चाहरूले अलिकति सम्झाउँदाखेरि चाहिँ तीनटा लेभल इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ. एउटा पर्सनल लेभल, अर्को भनेको तपाईँको स्कुल लेभल्सहरूबाट र अर्को भनेको कम्युनिटीबाट हैन. पहिला सुरु चाहिँ तपाईँको बच्चाले हामीले जे गरेको देख्छौँ उनीहरूले त्यही सिक्छ कि. सो स्मल थिङ्स यु नो इट बिगिन्स एट होम भनेर भन्छु मैले हैन. मैले जे गरेँ मेरो बच्चाले पनि त्यही सिक्छ जस्तो लाग्छ कि मलाई है. सो उनीहरूले बुझाउनलाई चाहिँ अब पढाएर चाहिँ हुँदैन कि बुझ्नु भने यो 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 भनेर उनीहरूले धेरै कुरा हाइफाई कुरा पनि बुझ्दैन हैन. सो सिम्पलर वेमा कसरी इलेक्ट्रिसिटीहरू कसरी कन्ज्युम गर्ने, वेस्ट म्यानेजमेन्ट कसरी गर्ने हैन, सिम्पल थिङ्सहरू हैन, बेसिक कुराहरू कि वेस्ट म्यानेजमेन्ट कसरी गर्ने, प्लास्टिक्सहरू कसरी अभोइड गर्ने हैन. रादर देन अब युजिङ, अब हामी त भेहिकल नै युज गर्छौँ त, रादर देन युजिङ हुन्छ नि भेहिकल्स लेस, अब तपाईँको साइक्लिङहरू अलिकति नेचर फ्रेन्डली कुराहरू गर्ने, जस्तै साइक्लिङ जाने, हाइकिङ जाने, यु नो. आई थिङ्क त्यो कुराहरू त्यो एस्पेक्टबाट बुझाउन सकिन्छ जस्तो मलाई लाग्छ कि. बिकज यु आर द आइडियल फर यर किड के. हामीले जे गर्छौँ तपाईँको बच्चाले त्यही सिक्छ जस्तो मलाई लाग्छ. सो इट बिगिन्स एट होम. फर्स्ट अफ अल इट बिगिन्स एट होम है. त्यसपछिको लेभल जुन हुन्छ त्यो चाहिँ स्कुलको लेभलबाट हुन्छ जस्तो लाग्छ मलाई. टिचर्सहरू कि जस्तै उहाँहरूले अब अर्थ डेहरू गर्नुहुन्छ आजकल त. आई थिङ्क भेरियस क्याम्पेन्सहरू छ स्कुलमा है. इन्भाइरोमेन्ट डेहरू गर्नुहुन्छ. आई थिङ्क ट्री प्लान्टेसन डेहरू भनेर पनि छ. इट्स भेरी गुड. यस, सो मेनी क्लब्सहरू छ. आई थिङ्क दे हेभ कोलाबोरेटेड विथ डिफ्रेन्ट क्लब्स एन्ड दे आर यु नो ट्राइङ टु बच्चाहरूले सिकाउन, त्यो माध्यमबाट सिकाउँदाखेरि चाहिँ बच्चाहरूले ग्रास्प गर्छ जस्तो मलाई लाग्छ. त्यो भयो. र थर्ड चाहिँ अलवेज कम्युनिटी लेभल हैन. नेबरहुडहरूको सफा गर्ने जुन हुन्छ नि हाम्रो देखिँदैन नि, त्यो छैन नि त त्यो प्र्याक्टिस. बाहिर देखिन्छ होला हैन, तर यहाँ चाहिँ म देख्दिनँ त्यो प्र्याक्टिस. सो आई थिङ्क बच्चाहरूलाई सम्झाउँदाखेरि चाहिँ उनीहरूकै भाषामा अलिकति सम्झाउन सक्यो भने चाहिँ त्यो बेटर हुन्छ जस्तो मलाई लाग्छ उनीहरूकै भाषामा. मैले भने सो इट अलवेज बिगिन्स एट होम एन्ड देन इट गोज टु द कम्युनिटी लेभल कि. एन्ड देन दे विल लर्न जस्तो लाग्छ मलाई चाहिँ. ओके म्याम, अनि चिल्ड्रेनको त भइहाल्यो, हामीले चिल्ड्रेनको बारेमा त डिस्कस पनि गऱ्यौँ. म्यामले हजुर कस्तो मजाले बुझाउनु पनि भयो. तर एल्डर्सहरूलाई चाहिँ कसरी बुझाउने त अब यो एयर पोल्युसनको बारेमा? एल्डर्सलाई बुझाउनु पनि त्यत्तिकै गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ. उहाँहरूले त स्किनमा इम्प्याक्ट पऱ्यो भने बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन. सो एयर पोल्युसनलाई पनि अलिकति सिम्प्लिफाइड भाषामा बुझाउन सकिन्छ कि उहाँहरूलाई. हामीले अलिकति अब हाम्रो ल्याङ्ग्वेज युज नगरिकन उहाँहरूको सिम्प्लिफाइड भाषामा अब धुलो धुवाहरू भनेर बुझाउनु पर्छ जस्तो लाग्छ. अनि रादर देन सेङ अब तपाईँले मास्क लगाउनु भएन भने तपाईँलाई अब सास प्रश्वासमा तपाईँको गाह्रो हुनसक्छ, मुटुलाई असर हुनसक्छ. यदि कसैलाई आजमा छ भने तपाईँको झन् तपाईँलाई सासहरू फेर्न गाह्रो हुनसक्छ भनेर सम्झाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ. नत्र अरू हिसाबले चाहिँ अलिकति बुझाउन चाहिँ गाह्रो नै हुन्छ होइन. अब मास्क पनि अब कुन बेला लगाउने उहाँहरूलाई अलिकति मैले भने क्राउडेड एरियाहरूमा जाँदाखेरि मास्क लगाउनु पऱ्यो. मास्क लगाउने तरिका पनि उहाँहरूलाई बुझाइदिनु पऱ्यो कि. मेन त कसैले धेरै जसोलाई मास्क पनि लाउँदैन, तर आई थिङ्क कोभिड टाइम्समा मोस्ट अफ अस नो हाउ टु वेयर अ मास्क कि. त्यो त सिकाइदियो नि हामीलाई कोभिडले होइन. सो कसरी लगाउने त्यो पनि बुझाइदिनुपर्छ जस्तो लाग्छ. र कसरी केयर गर्ने, अब स्किनलाई पनि छालालाई पनि इक्वली इफेक्ट गर्छ भनेर पनि उहाँहरूले बुझाउनु, उहाँहरूले अलिकति सिम्प्लिफाइड भाषामा बुझाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके. अनि ठ्याक्कै हामीले चाहिँ एयर पोल्युसनमै रहेर कुरा गरिराख्दाखेरि चाहिँ मैले फेरि अघि एउटा क्वेसनमा जान चाहेँ. आई थिङ्क त्यसमा फेरि एकचोटि कुरा गरौँ होला सर. जस्तै नेपालमा इज देयर एनी स्पेसिफिक प्लेस जहाँनिर चाहिँ एयर पोल्युसनले चाहिँ डाइरेक्टली नै इम्प्याक्ट गरेको हजुरले चाहिँ फिल गर्नुभएको? मेबी आई थिङ्क के अरे हिन्दूकुशको एउटा इक्जाम्पल हुनसक्छ होला, अथवा त्यो रिजनमा चाहिँ कसरी एयर पोल्युसनले के गरिरहेछ? कस्तो इम्प्याक्ट अन वर्ड. किनभने इम्प्याक्ट मैले भने नि एयर पोल्युसनको वान अफ द इस्यु इज मल्टिपल इम्प्याक्ट्स भन्छ होइन. अब हेल्थमा हो कि होइन, अगेन क्लाइमेटको उसमा हो कि होइन, इभन इकोसिस्टम्समा अब बायोडाइभर्सिटीहरूमा पनि हो कि होइन, एग्रिकल्चर प्रोडक्टिभिटीमा हो कि. अब देयर इज इम्प्याक्ट्स इन लट अफ डिफ्रेन्ट वेज होइन. अब भनौँ न घरको पेन्ट, यो कोठाको पेन्ट होइन, यो पेन्ट पनि भनौँ न पोल्युसनले गर्दाखेरि हामीले जति फ्रिक्वेन्सीमा त्यसलाई पेन्ट गर्नुपर्छ त्यसको पेन्ट गरिसकेपछि VOC इमिसन्सदेखि लिएर इभन एक्सपेन्स. वाइ डु वी निड टु पेन्ट आवर हाउस यु नो एभ्री फ्यु इयर्स or rooms every few years? पोल्युसनको कारण पनि एउटा हो होइन, त्यो among other things.
सो इम्प्याक्ट्सहरू जताततै छ होइन तर अगेन अघिको त्यो एल्डरलीकोमा कुरा जाऊँ होइन आई थिङ्क वान अफ द त्यही भएर अवेरनेस इज द कि इस्यु द्याट वी निड टु डिल विथ जस्तो लाग्छ होइन अब चिल्ड्रनलाई त बुझाउन सकिन्छ अगेन भनौँ न मैले जति मेरो छोरीलाई इन्फ्लुएन्स गर्छु होइन माथिकोलाई इन्फ्लुएन्स गर्न गाह्रो छ किन भन्दाखेरि दे लुक एट माई अघि तपाईँले गुइँठाको कुरा गर्नुभयो मेरो बाजेले मेरो बजैले गुइँठा पकाएर दाउरा पकाएर खाए दे लिभ टु बी 90 वाइ सुड आई बिलिभ यु होइन एकदम क्वेसन हो कि तपाईँ गाउँमा जानु हो नि जम्मैले यो कुरा होइन इन्डोर यो बायोफ्युल बालेर एयर पल्युसन भएर त्यसले हेल्थमा इम्प्याक्ट हुन्छ भनेर मान्छे मान्नै तयार छैन होइन अब मेबी के त्यो होला तर अब मेरो उसमा चाहिँ म के भन्छु भने यस मल्टिपल फ्याक्टर्सहरू थियो होइन पहिलाको मान्छेहरूलाई अब एक्सर्साइज धेरै थियो होइन अब अर्ग्यानिक फुड थियो होइन अहिलेको 15 सेकेन्ड्स अफ स्ट्रेस र त्यो त्यस्तो खाले लाइफस्टाइल थिएन होइन सो इभन इफ यु वर ब्रिदिङ एउटा के पोल्युटेड एयर इन्डोर्स मेबी योर बडी कुड कोप विथ बिकज युआर डुइङ अदर थिङ्स हेल्दिली होइन अब अहिलेको मान्छेकोमा लुक एट अल दिज अदर थिङ्स हाम्रो एक्सर्साइज छैन हाम्रो स्ट्रेस लेभल हाई छ होइन अगेन बिकज वेयर कनेक्टेड त्यसले स्ट्रेस पनि बढाएको छ नि होइन अब नहुँदा पनि छ तर अब फोनमै यु गेट अल दिज होइन अब मिडियामा के हुन्छ सोसियल मिडियामा के छ होइन सो कन्सटेन्ट स्ट्रेस छ होइन अनि वेयर नट इटिङ हेल्दी सो इट्स नट त्यो एप्पल्स टु एप्पल कम्पेरिजन कि त्यति बेलाको मान्छेहरूको हेल्दी लाइफस्टाइल्स त्यो अब दे लिभ टु बी लङ्गर प्रब्ली फर अदर रिजन्स होइन एन्ड नट ओन्ली पोल्युसन अनि यस्तो कुराहरूलाई हामीले त्यो मिथ बस्टहरू गर्न सकिरहेको छैन क्या होइन मैले भने नि लट अफ पिपल गाउँघरमा त्यो के भन्छ धुवाँले गएर त्यो काठमा ऊ राखेन भने किरा लागेर मेरो घर जम्मै ढल्छ होइन त्यो काठ जम्मै कुहिन्छ होइन त्यो ओके ओयल पेन्ट गरेर त्यो काठ ऊ हुने एउटा होला तर डु यु रियली निड टु धुवाँ नै लाएर स्मोकै बनाएर डु यु निड टु हेभ योर त्यो सिलिङको दलिनहरू त्यसरी नै ट्रिट गर्नुपर्छ र पर्दैन नि होइन सो हाउ डु वी ओभरकम दिज मिथ्स द्याट आर सो स्ट्रङली इनग्रेन्ड होइन अनि त्यो गर्नको लागि वी निड लट मोर अब पिपल वर्किङ अन एयर पोल्युसन द ट्रबल इज अब हामी एटमोस्फेरिक साइन्सहरूको वी मिस्ड आउट अन वाट्स कल यो सस्टेनेबल डेभलपमेन्ट गोल्स है 17वटा युएनको गोलहरू छ त्यसमा वाटरको छ एयरको के अरे मतलब अब हेल्थको छ क्लिन एनर्जीको छ होइन अब अरूहरू छ त्यसमा एयर पोल्युसन चाहिँ काइन्ड अलिकति ओझेलमा परेको कुनै कुनैमा एउटा साइड इन्डिकेटर स्मल इन्डिकेटर्सहरू राखेको छ तर प्राइमेरी इन्डिकेटर डेभलपमेन्ट गोलकोमा छैन क्या अनि त्यसले गर्दाखेरि कस्तो भयो भने डेभलपमेन्ट त्यो एसडिजीमा नभएपछि एयर पोल्युसन इज नट अ प्रब्लम भन्ने जनमानसमा परेको छ डेभलपमेन्ट प्र्याक्टिसनरहरूकोमा परेको छ डोनरहरूकोमा परेको छ जबकि अब भनौँ न यो आइएमएचई र यो डब्लु हेल्थ अर्गनाइजेसनले अस्ति पनि एउटा ऊ निकाल्यो रिपोर्ट होइन द डेथ्स ड्यु टु एयर पोल्युसन प्रिमेच्योर डेथ्स आर इन द मिलियन्स होइन 7, 8 अनि त्यसको पनि सबभन्दा धेरै अब हाम्रो साउथ एसियामै हटस्पट छ सो वेयर वान अफ द प्लेसेस वेयर लट अफ पिपल आर बिङ इम्प्याक्टेड बाई हेल्थ होइन त्यो भनिरहँदाखेरि पनि अब हाम्रो विकासका योजनाहरू त्यो मा खासै एयर पोल्युसनको त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा नभएपछि काम भएन काम नभएपछि यस्तो अवेरनेस रिलेटेड इस्युजहरू यो मुद्दाहरू ओझेलमा पर्यो होइन क्लाइमेटको जति नेपालकै हिसाबमा भन्नुपर्दा होइन यस वी आर इम्प्याक्टेड बाई क्लाइमेट अफकोर्स होइन तर वी आर इम्प्याक्टेड बाई एयर पोल्युसन एज वेल होइन अनि देयर आर लट अफ सोर्सेस द्याट आर सिमिलर टु बोथ CO2 निकाल्ने गाडीले प्रदूषण पनि निकाल्छ ब्ल्याक कार्बन पनि निकाल्छ अर्ग्यानिक्स पनि निकाल्छ PM पनि निकाल्छ अल द्याट होइन सो अन वान ह्यान्ड होइन हाम्रो CO2 ले क्लाइमेटलाई इम्प्याक्ट त गरेको छैन तर हाम्रो प्रदूषणले हामीलाई इम्प्याक्ट गरेको छ होइन अमेरिकाको ब्ल्याक कार्बन घुम्दै घुम्दै काठमाडौँ आएर त्यसले हामीलाई इम्प्याक्ट गर्ने होइन होइन सो क्लाइमेट एक्सन फर वाट भन्दाखेरि मेबी फर अस इज मोर रेलेभेन्ट फ्रम अ एयर पोल्युसन पर्सपेक्टिभ that we need to have
क्लिनर भेहिकल्स, क्लिनर कुकिङ, क्लिनर होइन एभ्रिथिङ एल्स। तर हामी कहाँ यो क्लाइमेट र एयर पोल्युसनको मुद्दा सेपरेट हो। क्लाइमेट अब ग्लोबल हो, हाम्रो खासै कन्ट्रिब्युसन छैन, सो देयरफोर वी डोन्ट निड टु डु एनिथिङ। अनि एयर पोल्युसन त झन् अब ल र सर्कल्समा के भन्ठान्छ भने पोल्युसनको या प्रदूषणको कुरा गरे नि यो विकासवादको होइन। अब यस्तो कुराहरू छ र फेरि एउटा अब इन्ट्रेस्टिङ भनिहालौँ, वी डिड अ स्टडी होइन। एकजना मान्छेले एउटा परिवारले इन्डोरबाट त्यो क्लिन कुकिङमा किन जानुभयो भन्दा हि बिल्ट अ न्यू हाउस, अनि त्यो किचनमा न्यू पेन्ट, न्यू हाउस, देयरफोर दे मुभ टु अ हायर टियर अफ कुकिङ। त्यो मिसेसको होइन हेल्थको लागि या चिल्ड्रेनको हेल्थको लागि त त्यो केही हुँदैन भनेर दे वरन्ट विलिङ टु स्विच कुन बेला गर्नुभयो, घर र पेन्ट बचाउनु भयो। यस्तो यस्तो छ किनभने त्यो विकाससँग रिलेटेड मान्छेको उसमा इन्ग्रेन छ होइन। सो त्यसले गर्दाखेरि हाउ डु वी रिच आउट टु पिपल टु सो द्याट इट इज अ म्यासिभ प्रब्लम, इट्स इम्प्याक्टिङ देम पर्सनली होइन। इट्स अस भर्सेस देम भन्ने कुरै होइन, इट इज इम्प्याक्टिङ यु होइन। एन्ड वाट क्यान यु डु अबाउट इट होइन। यसमा म्यासिभ अवेरनेस चाहिन्छ जस्तो लाग्छ मलाई। सरले विकास परियोजनाको कुरा गर्नुभएको थियो अघि ठ्याक्क, म आफै पनि डेभलपमेन्ट स्टडी भएको हुनाले मलाई क्वेसन ठ्याक्क दिमागमा आइहाल्यो। जस्तै नेपालमा चाहिँ विकास परियोजनाहरू डेभलपमेन्ट जति पनि हामीले इनिसिएटिभ्सहरू लिन्छौँ त्यसमा चाहिँ कस्तो खालको पोलिसिजहरू कसरी फ्रेम गर्छ अथवा बाहिरको कन्टेक्स्टमा के छ र नेपालले के सिक्न सक्छ त्यहाँबाट, त्यस्तो केही स्टडी गर्नुभएको छ सरले अथवा त्यस्तो केही इन्साइट छ सरको? त्यो त अब कन्ट्रेक्चुअल होला, तर खालि एउटा कुरा भन्न चाहेँ के भन्दाखेरि हामीले क्लिनली डेभलप गर्न सक्छौँ होइन। अनि इन्भाइरोमेन्ट, इकोनोमिक्स र डेभलपमेन्ट त्यो एक्सक्लुसिभ विषय होइन। वी क्यान ह्याभ अल अफ दोज ह्यान्ड इन ह्यान्ड होइन। र अहिलेको रियल एक्जाम्पल हेरौँ भने नि लेट्स लुक एट चाइना होइन। उनीहरूको जिडिपी अहिले लास्ट 20 इयर्समा सस्टेन रूपमा ग्रो गरिरहेछ, एभ्री इयर दे आर ग्रोइङ होइन। अनि विकास भइरहेछ, इकोनोमिक्स पनि उनीहरूको भनौँ न त्यो जिडिपी पनि ग्रो गरिरहेछ। तर एयर पोल्युसनको हकमा उनीहरूले त्यो कन्ट्रोल गरेर त्यो पोल्युसन लेभल्सहरू लास्ट डेकेडभन्दा अहिले चाइना इट्स स्टिल पोल्युटेड तर धेरै नै घटिरहेछ। सो हामी धेरै टाढा युरोप अमेरिकाको कुरै गर्नु पर्दैन, हाम्रो राइट नियर बाई छिमेकी राष्ट्रमै विकास हुँदाहुँदै प्रदूषण पनि कन्ट्रोल गर्न सकिरहेछ होइन। अब हामीले पुरै इन्भाइरोमेन्टली ड्यामेज गरेर त्यो गरेर अनि पछि क्लिनअप गर्ने कि क्यान वी लर्न फ्रम कन्ट्रिज लाइक देम एन्ड डु इट इन अ वे वेयर वी डोन्ट ड्यामेज आवर इन्भाइरोमेन्ट, वी डोन्ट ड्यामेज आवर हेल्थ, yet we achieve the growth that we're looking for. ओके, भेरी डिप यो त है, एकचोटि मजाले उ गर्नुपर्ने रहेछ। बेसिकली आई थिङ्क हामी एन्डतिर पनि आइसकेको छौँ हाम्रो यस कन्भर्सेसनको। मलाई चाहिँ एउटा जान्नु मन लागेको म्यामबाट, जस्तै यो स्किनको सेक्टरमा अथवा भनौँ न यो डर्मेटोलोजी सेक्टरमा एकदमै कम रिसर्च भएको हामीले पाउँछौँ र एकदमै कम मान्छेले बुझ्नुहुन्छ कि एयर पोल्युसनले डाइरेक्टली यसमा इम्प्याक्ट गर्छ भनेर। सो वाट कुड बी द रिजन, पोसिबल रिजनहरू के हुनसक्छ होला? अनि यसमा चाहिँ अझ भनौँ न रिसर्चर्सहरूले अथवा फ्युचरमा चाहिँ पोलिसीहरू फ्रेम गर्नको लागि वाट आर द थिङ्स दे निड टु कन्सिडर, यसलाई चाहिँ अगाडि जानको लागि वाट आर द थिङ्स? यसमा चाहिँ म अलिकति डिभाइड गर्न चाहेँ एरियाजलाई नै। आई थिङ्क अर्बन र रुरल एरियाजमै डिभाइड गर्न चाहेँ। प्रब्ली अर्बन एरियाजमा चाहिँ पिपल आर क्वाइट अवेर आजकल जस्तो मलाई लाग्छ, बिकज अफ द सोसियल मिडिया होइन। वी हेभ गट अब डर्मेटोलोजिस्ट एक्सेस पनि छ यहाँ, सो एन्ड दे हेभ एक्सेस टु मेनी स्किन प्रडक्ट्स। अनि यहाँ डक्टर्सहरू पनि कति इन्टरभ्युजहरू भइरहेको हुन्छ, दे हेभ एक्सेस टु एभ्रिथिङ हो। सो आई थिङ्क दे आर क्वाइट अवेर यो एरियाजमा होइन, डेभलप सिटिजहरूमा चाहिँ। बट इट्स नट द सेम इन द रुरल एरियाज होइन, जहाँनिर चाहिँ स्किनलाई चाहिँ त्यति प्राथमिकता दिन्छ जस्तो मलाई लाग्दैन। एकदमै अब रेयर कन्डिसन, स्किनमा पनि अलिकति तपाईँको कन्डिसन्सहरू हुन्छ जहाँ चाहिँ इमर्जेन्सीमा आउनुपर्ने हुन्छ, त्यो नभइकन पेसेन्टहरू आउँदैन। स्किन केयर त्यति उहाँले फोकस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। मेबी हाम्रो क्याम्पेन्सहरू पनि त भएको छैन, दे आर नट अवेर नि। अब स्किनमा पनि यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भने उहाँलाई थाहै छैन होइन। त्यहाँ त सोसियल मिडिया त्यस्तो एक्टिभ पनि छैन, डक्टर्सहरू पनि त्यस्तो हुनुहुन्न। तर सो एरिया वाइज इट्स क्वाइट डिफ्रेन्ट जस्तो मलाई लाग्छ होइन। र यसलाई गर्न त आई थिङ्क क्याम्पेन्स नै हो। हामी ठाउँ ठाउँमा गएर चाहिँ ल यसले तपाईँको मुटुमा तपाईँको रेस्पिरेटरी प्रब्लम्सहरू गर्न सक्छ र साथै तपाईँको छालामा पनि प्रब्लम्सहरू आउन सक्छ भनेर चाहिँ बुझाउन हामीलाई जरुरी छ जस्तो लाग्छ।
अब त्यो एरियाज अनुसार यो डिफ्रेन्ट हुन जान्छ अब यहाँ एक्सेस सजिलो छ यहाँ सबै सोसियल मिडियाजहरू छ दे हेभ एक्सेस टु अल द डक्टर्स होइन उहाँले हेर्नुहुन्छ उहाँ भेट्न आउनुहुन्छ सो त्यो चाहिँ गाउँमा त्यस्तो छ जस्तो मलाई लाग्दैन सो क्याम्पेन्स इज भेरी इम्पोर्टेन्ट र उहाँले भनेअनुसार आई थिङ्क प्रिभेन्सन है प्रिभेन्सन इज अलवेज बेटर देन क्योर यस आई थिङ्क प्रिभेन्सनमै हामीले क्याम्पेनिङ गर्नुपर्छ जस्तो लाग्छ उहाँ अवेरनेस नै छैन नि त ल एयर पोल्युसन इज वान अफ द लिडिङ कज अफ डेथ भनेर थाहा नै छैन नि त कतिजनालाई होइन सो आई थिङ्क प्रिभेन्सन इज अलवेज बेटर देन क्योर यो मेसेज चाहिँ आई थिङ्क इट सुड गो टु लाइक इच एन्ड एभ्री इन्डिभिजुअल्स अफ नेपाल जस्तो लाग्छ मलाई अनि हाउ क्यान रिसर्चर्स अब भनौँ न यसमा चाहिँ इन्ट्रेस्ट लाएर कसैले रिसर्च गर्न थालिहाल्यो भने कहाँबाट चाहिँ डेटा लिने त अथवा कहाँबाट रिलायबल डेटा चाहिँ कसरी लिने त इज देयर एनी सोर्सेस अथवा त्यस्तो केही छ अब रिलायबल डेटा भन्दाखेरि आई थिङ्क एभ्री हस्पिटल्सहरूबाट लिन सकिन्छ होइन हाम्रोमा त आउँछ नि त पेसेन्ट्सहरू स्किन चेन्जेसहरू यस्तो भएको भनेर सो एउटा मेबी वी क्यान गेट रेड अ क्वेसनर र क्वेसनर गरेर सर्कुलेट गर्ने हो कि डिफ्रेन्ट ठाउँहरूमा होइन कस्तो भइरहेछ स्किनको के छ कन्डिसन्सहरू तपाईँलाई अलरेडी कुनै स्किन डिजिजहरू छ कि सो आई थिङ्क वी हेभ टु मेक अ क्वेसनर एन्ड देन वी क्यान सर्कुलेट टु डिफ्रेन्ट इन्डिभिजुअल्स एन्ड देन वी क्यान गेट सम डेटा टु स्टार्ट विथ है अब उहाँले बेटर भन्नु सक्नुहुन्छ होला यो सेक्टरमा रिसर्चको होइन सो हाम्रो हस्पिटल सेक्टरबाट चाहिँ वी क्यान डु द्याट वी क्यान सेट अ क्वेसनर एन्ड देन गिभ इट टु डिफ्रेन्ट इन्डिभिजुअल्स उहाँको स्किन कन्डिसन्सहरू के छ स्किन एलर्जिजहरू के छ स्किनमा चेन्जेसहरू केही छ कि छैन सो वी क्यान आई थिङ्क कलेक्ट सम डेटा विथ द्याट स्पेसली तपाईँको हस्पिटल्स क्लिनिक्सहरूमा त अब आइरहनुहुन्छ नि त स्पेसली काठमाडौँतिर त धेरै दे आर सो मेनी पेसेन्ट्स दे आर कन्सर्न अबाउट स्किन डिजिज आजकल त अलिकति सानो डन्डी आयो दे आर सो मच कन्सर्न होइन एउटा सानो पिम्पल आयो कन्सर्न छ आजकल त पहिला जस्तो छैन सो मेबी वी क्यान कलेक्ट डेटा यु नो सो आई थिङ्क फर्स्ट स्टेप नै कलेक्सन अफ डेटा ओके फर एनी रिसर्च ओके सो त्यहाँबाट चाहिँ स्टार्ट या वी क्यान स्टार्ट विथ कलेक्टिङ द डेटा ओके सो आई थिङ्क सरलाई चाहिँ मैले लास्ट क्वेसन सोध्न चाहेँ एउटा आई थिङ्क सिमिलर क्वेसन नै आई थिङ्क हजुरले पनि त्यसमा अझ मोर एड अन गर्न सक्नुहुन्छ होला जस्तै धेरैजनालाई स्टिल गभर्मेन्टको प्रायोरिटीमा एयर पोल्युसन परिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली स्टिल हामी आफैले पनि कति धेरै क्याम्पेन्सहरू गरिराख्दाखेरि गभर्मेन्टलाई कति धेरै रिपोर्ट्सहरू बुझायौँ हामीले सेभ द चिल्ड्रेनबाट पनि र बाहिरबाट पनि कति धेरै एक्टिभिस्टहरूले बुझाउनु भयो तर स्टिल गभर्मेन्टको त्यो प्रायोरिटी लिस्टमा चाहिँ जति हुनुपर्ने हो एयर पोल्युसनलाई चाहिँ त्यति धेरै राख्नु भएको छैन जस्तो लाग्छ सो वाट कुड बी द रिजन अथवा गभर्मेन्टलाई चाहिँ हाउ क्यान वी भनौँ न अझ यसलाई चाहिँ स्ट्रङली यति म्यासिभ इस्यु हो यो भनेर चाहिँ हामीले कसरी हाम्रो रिसर्च त्यो लेभलको नपुगेको हो कि अथवा भनौँ न गभर्मेन्टलाई नै हामीले त्यो वेमा देखाउन नसकेको हो कि त्यस्तो केही छ सरले एनालाइज गर्नुभएको त्यस्तो केही यस्तो अब इन्भाइरोमेन्टल प्रब्लम्स आर च्यालेन्जिङ पहिला सुरु होइन अब गरेको छैन प्रायोरिटीमा छैन नि नभनौँ होइन आई थिङ्क इन द लास्ट 10 years गभर्मेन्टले नि इन्भेस्ट गरिरहेछ अक्रस नेपाल मोनिटरिङ इज द फर्स्ट स्टेप होइन त्यो एयर पोल्युसन गर्नको लागि अब अघि भनिहालेँ गभर्मेन्टमा अब कसै नि वातावरण विभाग मन्त्रालय छ होइन उनीहरूले कोअर्डिनेसन गरिदिने हो तर अब भनौँ न गाडीको पोल्युसन कन्ट्रोल गर्नलाई यातायात मन्त्रालय छ होइन फ्याक्ट्रीको लागि उद्योग छ होइन सो देयर इज अल दिज अदर सेक्टोरल मिनिस्ट्रिज वर इक्वली रेस्पोन्सिबल होइन तर अब हामीले सोच्दाखेरि चाहिँ वातावरण विभाग र वातावरण मन्त्रालयले गरेन भन्ने छ होइन त्यो अगेन एन्ड अब त्यो नेचुरल हो किनभने अब नामै त्यस्तो छ तर अगेन इन्भाइरोमेन्ट इज अ मल्टी सेक्टोरल प्रब्लम टु बी एड्रेस बाई अल होइन एन्ड इट स्टार्ट्स विथ अस होइन हामीले आफैले हाम्रै घरमा भएको फोहोर कतिको बालिरहेछौँ होइन किनभने लमा त यु सुन बर्न त्यो फोहोर बाल्नु हुँदैन भन्छ हाई स्कुलदेखि पढाइरहेछ 6th ग्रेडर्सहरूले पनि थाहा छ फोहोर बाल्यो भने प्रदूषण हुन्छ सो इट्स नट द्याट तर हामीले त्यो पढ्ने र व्यवहारमा लागू गर्ने आफ्नो उसमा छ होइन अर्को कुरो एयर पोल्युसनको एउटा कुरा मैले भन्न चाहेँ विच इज स्लाइटली डिफ्रेन्ट फ्रम वाटर इन द्याट एयर पोल्युसनको दुईवटा इम्प्याक्ट छ होइन विच पिपल डोन्ट थिङ्क अबाउट एउटा एक्युट एक्सपोजर एउटा लङ टर्म एक्सपोजर होइन अब एक्युट एक्सपोजरलाई हामीले एक्चुअल एयर पोल्युसन एम्बियन्ट एयर पोल्युसनको उसमा खासै गर्दैनौँ त्यसलाई इन्डस्ट्रियल अकुपेसनल एक्सपोजर भन्छौँ त्यसको आफ्नै रुल्सहरू छ त्यसको आफ्नै इम्प्याक्ट्सहरू छ होइन अब वाट्स डिफ्रेन्ट फ्रम प्रदूषित पानी खायो भने अहिले पेट दुख्छ बेलुका डक्टरकोमा जानुपर्छ प्रदूषित हावा गरेर म आज बेलुका डक्टरकोमा जानु पर्दैन इट टेक्स अ वाइल होइन त्यो इफेक्ट देखिनको लागि होइन सो
lot of people don't think about एकदम धुवा हद भयो अलिकति टाउको दुख्ला किनभने ट्राफिक चौकमा 2 घण्टा बस्यो भने त्यो धुवा धुलो र म आई वाज स्टक इन ट्राफिक दिमाग खराब भएको छ टाउको दुखेको छ भन्छ मेबी द्याट इज द सर्टेस्ट इम्प्याक्ट यु क्यान फिल हैन तर what we're talking about all health impacts your long term these are sustained everyday exposure long term impacts हैन त्यसले गर्दाखेरि त्यसलाई ट्याकल गर्ने कुराहरू अलिकति फरक छ किनभने पिपल वान्ट टु सी एक्सन नाउ हैन इम्प्याक्ट पनि अहिले अलिकति उ भयो भने ओके भइहाल्छ भनेर हैन अब यस गाडी फुस्स गयो त्यहाँ धुवा फाल्थ्यो ब्रिथ गर्यो भने एकछिन खोक्यो डन तर अगेन त्यो एक्युट एक्सपोजरको इमिडिएट रेस्पोन्स मात्रै हो लङ टर्म त्यो जुन हामीले अहिले जति पनि हेल्थको कुराहरू गरिरहेको छौँ द्याट्स हैन सस्टेन्ड एक्सपोजर फर लङ टाइम अनि त्यसको इम्प्याक्टहरूको कुरा हो हैन त्यसलाई कसरी ट्याकल गर्ने अब आयो रिसर्चको कुरामा अब अगेन रिसर्च त युएसमा पनि एडिक्वेट छैन भनौँ न हैन देयर इज अलवेज देयर इज निड टु डु मोर एन्ड मोर हैन सो कुरा के बुझ्नुपर्छ भने वी नो इनफ टु एक्ट अलरेडी हैन बट ह्याभिङ सेड द्याट रिसर्च अझै पनि जरुरी छ अब स्किनकै मात्रै पनि भन्दाखेरि पनि अब हामी कहाँ भनौँ न रिसर्च कसले गर्ने भन्दाखेरि ग्रेजुएट स्कुलले हैन ग्रेजुएट स्टुडेन्ट्सहरू नै नेपालमा अहिले कतिको छ हैन किनभने जति अन्डरग्रेडमा छ र अन्डरग्रेड इज मोस्टली कोर्स रिलेटेड हुन्छ अब ग्रेजुएट स्टुडेन्ट्सहरू हामीले कतिको उ गरिरहेछौँ त्यो अट्र्याक्ट गरिरहेछौँ त्यसमाथि पनि अब रिसर्चमा हाम्रोमा अलिकति अगेन अलि इन्स्ट्रुमेन्ट फोकस rather than त्यो मलाई चाहिँ अब एज अ साइन्टिस्ट कस्तो भने रिपोर्टेबल रिप्रोड्युसेबल हैन यस्तो कुराहरूले अनि अब त्यो साउन्ड मेथोडोलोजीले क्यान आई से समथिङ अबाउट एनी टपिक हैन पहिला मैले पढाउँदा नि भन्थेँ यु डोन्ट निड अ सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट टु डु अ रियली गुड रिसर्च हैन त्यसले गर्दाखेरि अहिले भएको डेटाहरू के छ अहिले भएको रिसर्चहरू कस्तो छ अब आजकल कम्प्युटरको दुनियाँमा यु डु हेभ एक्सेस टु लट अफ डेटा लट अफ रिसर्च मटेरियल हैन सो र अनि रिसर्च गर्ने भनेकै जहाँ भोइड छ त्यसमा भ्याल्यु एड गर्ने हो हैन सो गएर त्यसमा काम गर्ने हो सो आई थिङ्क देयर इज लट अफ स्कोप हेल्थको साइडमा अब एटलिस्ट फर मी आई बिन इन एयर पोल्युसन बिजनेस फर 20 years अहिले वी आर वर्किङ विथ मेडिकल स्टुडेन्ट्स युजली अहिले कम्युनिटी मेडिसिनको स्टुडेन्ट्सहरू डु कम टु ICIMOD टु लर्न अबाउट एयर पोल्युसन वी वुड लाइक टु गेट मोर हैन इभन कार्डियोलोजी अब पल्मोनोलोजी स्किन मेबी हैन हाउ डु वी वर्क विथ देम हैन किनभने डक्टर्सकोबाट द थ्योरी अफ चेन्ज इन हेल्थ इम्प्याक्ट हेज टु गो थ्रु मेडिकल फ्रेटर्निटी हैन एयर पोल्युसन इन्भाइरोमेन्टल साइन्सको मान्छेले जति भने पनि त्योभन्दा बढी इम्प्याक्ट इफ दे हियर इट फ्रम देयर डक्टर्स सो हाउ डु वी गेट द मेडिकल फ्रेटर्निटी टु रियली वर्क विथ एयर पोल्युसन हैन इट्स इम्प्याक्ट एन्ड अब प्रिभेन्टेटिभ मेजर्सहरू सो अनि त्यो बढी पनि रहेछ वी जस्ट डिड अ एयर पोल्युसन एन्ड हेल्थ वर्कसप there's a lot of medical they're interested in working in this field so quite exciting yeah, okay so the process is going on but no, it never is enough but पहिला भन्दा धेरै भइरहेछ and we can always do more तर स्टिल बेटर गर्नुपर्ने छ एक्ज्याक्टली या स्योर हुन्छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच म्याम फर यो वन्डरफुल टाइम आई थिङ्क आजको डिस्कसनले धेरैजना बालबालिका अथवा धेरैजना हामी जस्ता यङ्स्टर्सहरूलाई चाहिँ कति धेरै कुराहरू मेथ भर्सेस रियालिटी जस्तो भइरहेको थियो कि अनि कति कुरा थाहा नै थिएन अनि स्टिल हामीले यो आजको डिस्कसनले चाहिँ एकदमै भ्याल्यु एड गरेको छ थ्याङ्क यू फर यर सेयरिङ यो एक्सपर्टिज विथ अस हामी डेफिनेटली आगामी दिनमा पनि यसरी नै कन्भर्सेसन गर्नेछौँ र हजुरहरूलाई रिच गर्नेछौँ हाम्रो कुनै प्रब्लम्सहरू छ भने सो थ्याङ्क यू सो मच हजुरको टाइमको लागि Thank you for the invitation. Thank you so much.